नमस्कार। ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ। म विवश बुढाथोकी। आज हामीसँग रहेका छन् ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले माग्यो बेलायतसँग ग्रेटर नेपालको भूभाग र अमेरिका र साउदीले मानेनन् भारतको नक्सा, विभिन्न राज्यहरू नभएको नक्सा प्रकाशनमा ल्याए। अब सुन्नुहोस् पुरा खबर। सुगौली सन्धिपछि गुमेको नेपाली भूभाग फिर्ता गराउन बेलायती रक्षा मन्त्रीसँग माग गरिएको छ फेरि एकपटक। ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका अध्यक्ष फणेन्द्र नेपाल, कोषाध्यक्ष नवीना खड्का र केन्द्रीय सदस्य विष्णुजङ पाण्डे सम्मिलित एक प्रतिनिधिमण्डलले लैनचौर स्थित बेलायती दूतावास गई रक्षा राज्यमन्त्री मार्कलाई 3 सूत्रीय ज्ञापन पत्र बुझाएको छ। ज्ञापन पत्रमा सुगौली सन्धिमा गुमाएको जमिन फिर्ता गराउनुपर्ने, त्यसको लागि बेलायत सरकारले भारत सरकारलाई दबाब दिनुपर्ने उल्लेख गरिएको छ। ज्ञापन पत्रमा भनिएको छ, सुगौली सन्धिमा गुमाएको जमिन फिर्ता लिने कुरा कुनै जटिल समस्या होइन, खालि बेलायतले यो हाम्रो दायित्व हो भन्ने बुझिदिनुपर्छ। ग्रेटर नेपाल राष्ट्रवादी मोर्चा बेलायत सरकारले भारत सरकारलाई नेपालको जमिनमाथि भारतको कब्जा तत्काल अन्त्य गर्न दबाब दिनु बेलायतको नैतिक दायित्व हो भन्ने ठान्दछ। सैनिक कारबाही गरेर फकल्यान्ड टापुमाथि बेलायती झण्डा फहराउने देशले सैनिक कारबाही गरेरै गोवामाथि कब्जा जमाएको भारतलाई नेपालको जमिन सम्मानपूर्वक फिर्ता गर्ने बाध्यकारी वातावरण बनाइदियोस् भन्ने नेपाली जनताको माग समर्थन जनाएर हामीमाथि न्याय प्रदान गरी उपनिवेशको अन्त्य मार्फत स्वतन्त्रताको शङ्ख घोष गरोस् भन्ने माग पुनः दोहोर्याउन चाहन्छौँ। त्यस्तै बेलायती साम्राज्यको विस्तार र पहिलो तथा दोस्रो विश्वयुद्धमा बेलायतको प्रतिष्ठा र शान राख्न गोर्खा सेनाले खेलेको भूमिकाको स्मरण गराइएको छ। नेपाल र बेलायत बीच सन् 1816 मार्च 4मा सुगौली सन्धि हुँदा तत्कालीन नेपालको 40% भन्दा बढी भूभाग बेलायती साम्राज्यमा गाभिएकोमा बेलायत आफ्नो देश फर्किँदा त्यो कब्जा गरेको भूभाग फिर्ता गराउनुपर्ने भन्ने कुरा बिर्सिएको ज्ञापन पत्रमा उल्लेख गरिएको छ। गोर्खा जवान बेलायतलाई चाहिएकाले भारतसँग चलाखीपूर्वक भारतसँग सहमति गरिएको तर नेपालको जमिन फिर्ता नगरेको उल्लेख गरिएको छ। ज्ञापन पत्रमा भनिएको छ, गोर्खा जवान बेलायतलाई चाहिएको थियो, त्यसैले तपाईँहरूले चलाखीपूर्वक भारतसँग सहमति गरेर लिनुभयो। हामीलाई हाम्रो जमिन फिर्ता चाहिएको थियो, तर तपाईँहरूले नेपालको जमिन भारतको अधीनमा रहन सक्दैन भन्न चाहनु भएन। हामी आज पनि हाम्रो भूभाग फिर्ता लिन लालायित छौँ, जुन भारतको उपनिवेशमा रहँदै आएको छ। बेलायतले त्यत्तिकै छाडेको नेपाली भूभाग फिर्ता हुन्छ कि हुँदैन भन्दै बेलायतलाई प्रश्न गरिएको छ। त्यतिबेला मेची पूर्व टिस्टा नदीको नगरकट्टासम्म र महाकाली पश्चिम सतलज नदीसम्म बेलायतको उपनिवेशमा रहेको हाम्रो जमिन बेलायतले त्यो क्षेत्र छाडेपछि त्यति बेलै स्वतन्त्र भयो कि भएन? के बेलायतले त्यो नेपाली भूभाग भारतका हातमा छोडेर गएको हो? के उपनिवेश हस्तान्तरण हुन्छ? ज्ञापन पत्रमा उल्लेख गरिएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले जति जय जयकार गरे पनि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र उनको समूहले भारतको नक्सा नै फेरबदल गरिदिएको भन्दै सामाजिक सञ्जाल तातेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका जेठा छोरा डोनाल्ड ट्रम्प जुनियरले विश्वको नक्साबाट भारतका काश्मीर र अन्य राज्यहरू हटाएर ट्विट गरेको तथा भारतलाई ट्रम्प विरोधी राष्ट्रहरूको सूचीमा राखेको कुराले भारतमा चर्को विरोध सुरु भएको हो। ट्रम्प जुनियरले निर्वाचनका सन्दर्भमा विश्वका अधिकांश भागहरू रिपब्लिकन पार्टीको समर्थनमा रहेको उल्लेख गर्दै इलेक्टोरल म्याप प्रोडक्सन सार्वजनिक गरेका हुन्। उनको यो ट्विट यो समाचार प्रकाशन गर्दासम्म 81,000 मानिसले लाइक गरिसकेका छन् भने 37,000 भन्दा बढीले रिट्विट गरेका छन्। भारतीय राष्ट्रिय कङ्ग्रेसका नेता तथा साहित्यकार शशि थरूरले मोदीको चाकडीको परिणाम ट्रम्पले भारतीय सीमाबाट काश्मीर र उत्तरका राज्यहरू हटाएर नयाँ नक्सा ट्विट गरेको भन्दै ट्विटरमा मोदीको विरोध सुरु गरेका थिए। राष्ट्रपति ट्रम्पका जेठा छोरा डोनाल्ड ट्रम्प जुनियरले गरेको ट्विटमा भारत लगायत केही देशहरू बाहेक सबै नै रिपब्लिकन पार्टीको समर्थक भन्दै रातो रङ भरिएको छ। रिपब्लिकन विरोधी देशहरूमा चीन, मेक्सिको, भारत, क्युबा, सेनेगल, लाइबेरिया र गिनी बिसाउलाई नीलो रङ लगाइदिएर डेमोक्रेटिक पार्टीका समर्थकको आरोप ट्रम्प जुनियरले लगाएका छन्। यही ट्विटलाई रिट्विट गर्दै थरूरले मोदीले करोडौँ खर्च गरेर भारतमा बोलाई रङ्गशालाका लागि ट्रम्पको गुणगान गाएको परिणाम भारतलाई मेक्सिको र चीनसँगै र उनीहरू जस्तै भएको लिस्टमा राखेको आरोप लगाएका छन्।
ट्रम्प जुनियरबाट गरिएको ट्विटमा भारतका काश्मीर र उत्तर पूर्वी राज्यहरू भारतको नक्साभित्र छैनन्। भारतको नक्सा अदल-बदल गरी प्रस्तुत गरिएको छ। यसैबीच साउदीको 20 रियालको नोटमा विश्वको नक्सा छापिएको छ र सो नक्सामा जम्मू काश्मीर र लद्दाखलाई भारतको भूभागका रूपमा देखाइएको छैन। साउदीले 20 रियालको G20मा आफ्नो अध्यक्षतालाई सङ्केत गर्न विश्वको नक्सा राखेको हो। भारतीय विदेश मन्त्रालयका प्रवक्ताले यस मामिलामा साउदीले तत्काल सुधारात्मक कदम उठाउनुपर्ने बताएका छन्। मिडिया रिपोर्टहरूका अनुसार यस नक्सामा पाकिस्तान प्रशासित काश्मीरको गिलियोत बाल्टिस्तान क्षेत्रलाई पनि पाकिस्तानको हिस्सा देखाइएको छैन। तपाईलाई आजको न्युज कस्तो लाग्यो कृपया कमेन्ट लेख्न नभुल्नुहोला। अर्को न्युज सम्मको लागि आज्ञा दिनुहोस्। नमस्कार।